गाइस हामी चाहिँ रौता हिँडेको। आज चाहिँ नयाँ वर्षको दिन रौतामा मेला लागिरहेको छ अनि हामी चाहिँ रौता जान्छौँ। सम्पूर्ण साथीहरु के खान्छौँ खान्छौँ जे छ त्यही खान्छौँ र घुमघाम गरेर भरै घर आउँछौँ। हाम्रोतिर चाहिँ यस्तरी हुसे लागिरहेको छ। कस्तो भइरहेको दिन राम रौतामा कस्तो होला यस्तो भएपछि हो नि हो। अब हामी चाहिँ हिँड्दै जाने कुरा गरिरहेका छौँ तर कति बेला पुग्छौँ थाहा छैन। पत्तो होइन मान्छेहरू उताबाट आउनु भएन उतै हराउनु भयो कि क्या हो। उता घरतिर जानु भएको थियो अनि हामी चाहिँ हिँडिरहेछौँ पर्खिने कि जाने। हिँड्दै गरौँ भेटिहाल्नु। अनि हेर त यसको कुहिरो लागेको छ हामीलाई त भुतले तान्नु भने म चाहिँ जाडो भएर एकदम उता ओढेर हिँड्छु राम्ररी। तैँले जाडो होइन? नमस्ते मेरो नाम दिपजल हो। हजुर अनि म कक्षा 4 मा पढ्छु। आज म रौता हिँडेको। मैले अब 4 कि 5? 5 मा म गइसकेको। वाउ कस्तो खतरा मान्छे रहेछ हौ। खै तेरो पुरै ल आहा कस्तो खतरा देखिएको हौ। काफल गाइस काफल हेर्नु त कति धेरै छ बोटभरि। काफलै काफल कस्तो कालो भएको भरे अझ चाहिँ यो सब टिपेर हामी खानेछौँ। जाउँ अहिले नै हामी चाहिँ रौताबाट फर्की पनि सक्यौँ। हेलो गाइस चाहिँ यति धेरै लाली गुराँस टिपेर ल्याएछौँ। कस्तो राम्रो छ भाइ। भिरमा लडी टिपेर ल्याएको। तेरो लाली गुराँस खोइ देखा त। लाली गुराँस जम्बरी चम्पा चमेली जे भने हुन्छ हजुर माता नेपाली। हाम्रो राष्ट्रिय फुल लाली गुराँस बाटो जङ्गलै भरि छ। तपाईँले पनि रौता आउनुहोस् र टिपेर लानुहोस्।